हेलो नमस्ते, स्वागत छ तपाईलाई कृषि सिक्युरिटी टेक्नोलोजी एन्ड प्रोग्रामिङ च्यानलमा। हामी चाहिँ यो भिडियोमा के सिक्छौं भने व्यक्तिगत प्यान कसरी हामी रजिस्टर गर्ने, कसरी दर्ता गराउने भने त्यसको बारेमा बुझ्छौं। फर्स्टमा तपाईले चाहिँ प्यानमा दर्ता गर्नु जानु भन्दा पहिला तपाईले कुरा के गर्नुहोस् भने तपाईले एउटा नागरिकता चाहिन्छ। नागरिकताको जुन स्क्यान गरेको जुन फाइल हुन्छ जेपीजी मा त्यो चाहिन्छ वा पीडीएफ मा जेपीजी मै राख्नु सबभन्दा बेस्ट हुन्छ। अर्को तपाईले पासपोर्ट साइजको फोटो चाहिन्छ। जुन तपाईले कुनै पनि किसिमको तपाईको फोटो जुन छ भने जुन कि पासपोर्टमा युज गर्नु भएको छ भने त्यो फोटो तपाईले राख्नुपर्छ। दुईटा फाइल तपाईलाई के चाहिन्छ भने एउटा नागरिकताको वा पासपोर्टको तपाईले स्क्यान गरेको चाहिन्छ, अर्को तपाईको पासपोर्ट साइजको तपाईको फोटो चाहिन्छ। त्यसपछि तपाईले स्टार्ट गर्न सक्नुहुन्छ। त्यसो भए हामी चाहिँ अब भिडियो स्टार्ट गरौँ। फर्स्टमा के गर्नुस्, तपाईले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुस्, जस्तै गुगल क्रोम या मोजिल्ला ओपन गरिसकेपछि तपाईले के गर्नु होला, यहाँ ird.gov.np टाइप गरेर इन्टर गर्नुस्। इन्टर गरिसकेपछि फर्स्टमा तपाईको हेर्न सक्नुहुन्छ ट्याक्स पेयर पोर्टलमा के गर्नुस्, क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईको रजिस्ट्रेसन प्यान भ्याट मा क्लिक गर्नु होला, प्लस सिम्बलमा। यहाँ क्लिक गरिसकेपछि तपाईको एप्लिकेसन फर रजिस्ट्रेसन मा क्लिक गर्नुस्। त्यसपछि युजर नेम दिनुस्, जस्तै म यहाँ चाहिँ अर्जुन 123 दिदै छु। त्यसपछि पासवर्ड दिनुस्, आफूले चाहेको अनुसारले 8 डिजिट भन्दा मात्र दिनुस्। त्यसपछि त्यही पासवर्ड फेरि एकचोटि कन्फर्म गर्नको लागि रिपासवर्ड दिनुस्। त्यसपछि कन्ट्याक्ट नम्बर दिनुस् आफ्नो। त्यसपछि तल दिएछ इमेल भनिरहेछ, त्यो इमेल हाल्नुस्। त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नु छैन, जस्ट तपाईको जुन अप्सन छ यहाँबाट इमेल दिइसकेपछि, जस्तै इमेल यहाँ म दिएको छु। इमेल दिएपछि यहाँबाट के गर्नु छैन, जस्तो तपाईले यहाँ के गर्नुस्, तपाईले तपाईको नजिकको कुन तपाईको ट्याक्स पेयर सर्भिस अफिस छ तपाईको, त्यहाँ चाहिँ तपाईको अब जानुपर्छ। हामीले चाहिँ दर्ता गराउनको लागि जुन हामी दिन्छ, जस्तै मैले यहाँ चाहिँ पुतली सक सिलेक्ट गर्दैछु। पुतली सक सिलेक्ट गरेपछि ओके गरे। त्यसपछि तपाईको जुन सबमिसन नम्बर छ त्यसलाई के गर्नुस्, सिलेक्ट गरेर कपी गर्नुस् र नोटप्याड खोल्नुस्। नोटप्याड खोलिसकेपछि त्यसमा के गर्नुस्, पेस्ट गरेर राख्नुस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुस्। त्यसपछि एकछिन वेट गर्नु होला। त्यसपछि फर्स्टमा अब तपाईको फर्स्ट नेम, लास्ट नेम र मिडल नेम मागिरहेछ। र फर्स्ट नेम जुन टाइप गर्नु छ त्यो नेपालीमा टाइप गर्नु पर्यो हामीलाई, युनिकोडमा, नेपाली युनिकोडमा। त्यसको लागि के गर्नुस्, तपाईले अनलाइनबाट हामी चाहिँ इंग्लिश टु नेपाली युनिकोडमा टाइप गरेर इन्टर गर्नु होला। इंग्लिश टु नेपाली युनिकोड। त्यसपछि जुन युनिकोड नेपाली जुन त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ टाइप गर्नुस्, जस्तै म आफ्नो नाम टाइप गर्दैछु अर्जुन कुमार गुप्ता। अब यहाँबाट जुन नेम मैले टाइप गरेँ त्यो टाइपलाई के गर्नुस्, कन्ट्रोल सी गरेर कपी गर्नुस्। यहाँ आएर कन्ट्रोल भी गरिदिनुस्। त्यसै तपाईको कुमार पनि म कन्ट्रोल सी गरे अनि यहाँ आएर तपाईको पेस्ट गरिदिन्छ। त्यसै म यहाँ लास्ट नेमको पनि तपाईले मैले के गरेँ, सिलेक्ट गरेँ थर अनि कन्ट्रोल भी गरिदिन्छु। अब इंग्लिशमा आइरहेछ त इंग्लिशमा त टाइप गर्न सकिन्छ अर्जुन, त्यसै कुमार, अर्कोमा गुप्ता। त्यसपछि अब तपाईको चाहिँ डेट अफ बर्थ छ भने विक्रम सम्बन्धमा दिने कि तपाईको इंग्लिश डेटमा, त मैले विक्रम सम्बन्धमा दिएको छु। त्यहाँ डट डट युज गर्नुपर्छ। त मैले चाहिँ तपाईको फर्स्टमा इयर दिए, त्यसपछि मन्थ र डे। यहाँ तपाईले भनिन्छ कि डबल डिजिटमा राख्नको लागि मन्थ र डेलाई। फेरि अबदेखि टाइप गर्नुस्, फर्स्टमा इयर दिनुस्, त्यसपछि .01.01 मतलब मन्थलाई डेलाई डबल डिजिटमै दिनुपर्छ। त्यसपछि यहाँ चाहिँ तपाईको सिटिजनशिप नागरिकता अपलोड गर्नु पर्यो। त्यहाँ एरोमा क्लिक गर्नुस्। त्यसपछि फर्स्टमा हामी चाहिँ नागरिकताको जुन नम्बर दिएको छ, नागरिकताको जुन हाम्रो परिचय पत्रको त्यो चाहिँ नम्बर दिनु पर्यो। त नागरिकता ओपन गर्नुस् आफ्नो, र माथि जुन नागरिकता जुन नम्बर दिन्छ त्यो नम्बरलाई के गर्नुस्, त्यहाँ चाहिँ टाइप गरिदिनुस् आफ्नो। जस्तै म आफ्नो नागरिकताको नम्बर टाइप गर्दैछु। स्ल्यास हुन्छ भने स्ल्यास दिएर अर्को जुन चाहिँ नम्बर दिएछ जुन नागरिकताको त्यो पनि टाइप गरिदिनुस्। त्यसपछि कुन ठाउँबाट तपाईको नागरिकता बनेको छ त्यो दिनुस्। जस्तै जिल्ला प्रशासन कार्यालय मेरो 12 छ, त म यहाँ टाइप गरिदिन्छु। त्यसको लागि नेपालीमा टाइपिङ गर्नुपर्छ। त फेरि युनिकोडमा जानुस् अनि युनिकोडमा गएर तपाईले के गर्नुस्, टाइप गर्नुस्। यसै टाइप गरिसकेपछि जिल्ला प्रशासन कार्यालय 12 मा लेख्नुस्। टाइप गरिसकेपछि यहाँ चाहिँ कन्ट्रोल सी गरे। त्यसपछि म यहाँ चाहिँ पेस्ट गरिदिन्छु।
त्यसपछि तलमा पनि सेम टु सेम त्यही पेस्ट गरिदिनु होला। त्यही जिल्ला प्रशासन कार्यालय जसरी जुन ठाउँ छ त्यही। त्यसपछि तपाईँ जारी गरेको दिन हाम्रो चाहिँ जुन छ डेट त्यो डेट दिनु पर्यो। तपाईँको नागरिकता जुन कुन डेटमा जारी भएको छ। त्यसपछि तपाईले के गर्नुस् ब्राउजरमा क्लिक गरेर आफ्नो नागरिकतालाई के गर्नुस् अपलोड गर्नुस् कुन ठाउँमा तपाईको छ। जसरी मैले यहाँ नागरिकता सिलेक्ट गरे त्यसपछि ओके गर्नुस्। त्यसपछि तल हेर्न सक्नुहुन्छ तपाईको आफ्नो पति या पत्नीको नाम। तपाईँ जस्तै म आफ्नो पत्नीको नाम यहाँ चाहिँ टाइप गर्दै छु। त्यसपछि जुन टाइप गरिसकेपछि आफ्नो पत्नीको नाम त्यसलाई सिलेक्ट गरेर कपी गर्नुस् अनि यहाँ पेस्ट गरिदिनुस्। त्यसपछि मिडल नेम छ भने मिडल नेम पनि दिनुस्, छैन भने लास्ट नेम मात्र दिँदा पनि हुन्छ। त्यसपछि बुवाको नेम दिनुस्। त मैले पनि यहाँ नेपालीमा टाइप गर्नको लागि मैले फेरि युनिकोडमा आए अनि टाइप गर्दैछु मैले। कपी गरेर यहाँ पेस्ट गर्नुस्। त्यसपछि तपाईको मिडल नेम पनि कपी गर्नुस् अनि पेस्ट गर्नुस्, लास्ट नेम पनि त्यसै सेम टु सेम तपाई युनिकोडबाट कपी गरेर पेस्ट गर्नुस्। त्यसपछि इंग्लिशमा भने चाहिँ इंग्लिशमा पनि के गर्नुस् आफ्नो फादरको नेम दिनुस्, मिडल नेम दिनुस् र लास्ट नेम पनि सेम टु सेम त्यसै टाइप गरिदिनुस्। जस्तै म यहाँ लास्ट नेम टाइप गरिदिन्छु। त्यसपछि तपाई आफ्नो आमा नाम पनि तपाईले सेम टु सेम त्यसै युनिकोडमा गएर टाइप गर्नुस् अनि टाइप गरेर त्यहाँ चाहिँ पेस्ट गरिदिनुस्। त्यसपछि बाजेको नाम आइरहेछ, ग्रान्डफादरको नेम पनि तपाईले के गर्नुस् नेपालीमा टाइप गर्नुको कारणले युनिकोडमा गएर टाइप गर्नुस् अनि त्यहाँ चाहिँ कपी पेस्ट यहाँ पनि गरिदिनुस्। त्यसपछि तल केही गर्नु छैन तपाईले, अब व्यक्तिगत भएर तल चाहिँ केही गर्न गर्नुस्। त्यसपछि फर्स्टमा अब फोटो पहिला अपलोड गरौँ, त्यहाँ चाहिँ क्लिक गर्नुस्। त्यसपछि फोटो सिलेक्ट गरेपछि तपाईको यहाँ चाहिँ पासपोर्ट साइजको चाहिँ एउटा रेन्ज आउँछ, त्यो रेन्जलाई पुरै जुम गर्नु होला। अहिले फोटो अपलोड गर्दै हेर्नुस् यहाँ एउटा आयो रेन्ज। यो रेन्जले कुन्नाबाट माथिको टप कुन्नाबाट तपाईले के गर्नुस् पुरै ड्र गर्नु होला। त्यो चाहिँ पासपोर्ट साइजको तपाईको अटोमेटिक त्यसको विड्थ हाइट क्रिएट गर्छ त्यसले। जस्तै मेरो अलरेडी फोटो जुन थियो पासपोर्ट साइजको भएको कारणले के भयो पुरैको पुरै साइज लियो। त्यसपछि टेक अफ फोटोमा क्लिक गर्नु होला। त्यसपछि यो क्लोज गरिदिनुस्, माथिबाट फोटो आइसकेको छ। जुनसुकै पनि फोटो भएपछि त्यहाँबाट रेन्ज सिलेक्ट गरेपछि अटोमेटिक त्यहाँ चाहिँ पासपोर्ट साइजको फोटो साइज लिन्छ। त्यसपछि तल आउनुस्, तल आएपछि तपाईको अब जिल्ला सिलेक्ट गर्नुस्। अब नगरपालिका कुन छ त्यो अनुसारले यहाँ चाहिँ तपाईले कुनै पनि किसिमको चाहिँ सिलेक्ट माथि टाइप गर्नु छैन। अब जिल्लामा तपाईको जस्तै मैले यहाँ 12 सिलेक्ट गरे, त्यसपछि मेरो उपनगरपालिका हो भने उपनगरपालिकामा टिक लगाउँछु। त्यसपछि कलैया सिलेक्ट गर्नुस्। जस्तै मैले आफ्नो जुन उपनगरपालिका छ त्यसको चाहिँ सिलेक्ट गर्नुस्। त्यसपछि टोलको नेम दिनुस्। त फेरि यहाँ तपाईको युनिकोडमा जानुस् अनि टाइप गर्नुस्। जस्तै मैले यहाँ चाहिँ मोती सर टाइप गर्दै छु, त्यसले सिलेक्ट गरेर कपी गरेर मैले अनि यहाँ पेस्ट गरिदिएको छु। त्यसपछि इंग्लिशमा भनेछ फेरि त्यही नेम तपाईको आफ्नो टोल नेम इंग्लिशमा दिनुस्। त्यसपछि अब तपाईको वार्ड नम्बर जस्तै मेरो 18, त्यसपछि घर नम्बर पनि दिनुस्। जस्तै मेरो घर नम्बर जस्तै क। त्यस्तै अब इमेल पनि दिनुस्। इमेलमा जस्तै म आफ्नो इमेल दिए। अब जस्तै घर नम्बरमा दिनै पर्छ किनकि त्यहाँ चाहिँ एस्टिक छ, यो कुरा ध्यान राख्नु। जुन तपाईको टपिकमा जुन एस्टिक छ भने त्यहाँ दिनै पर्छ। अहिले जस्तै म यहाँ चाहिँ अब नम्बर दिनेछु, मोबाइल नम्बर। त्यसपछि यसै घर नम्बर दिनै पर्छ किन त्यहाँ चाहिँ एस्टिक भएर त्यो चाहिँ अनिवार्य रूपमा दिनै पर्छ, नदिकन भने एरर हुन्छ। त्यसपछि फेरि जिल्ला मैले यहाँ 12 सिलेक्ट गरे। त्यसपछि तपाईको फेरि यहाँ चाहिँ उपनगरपालिका चाहिँ सिलेक्ट गर्नुपर्छ। अब यहाँ चाहिँ फेरि म चाहिँ टोल नेम दिए। कलैया सिलेक्ट गरिदिनुस्। तल चाहिँ अब यहाँ चाहिँ इंग्लिशमा छैन, छोडिदिनुस्।
फेरि यहाँ घर नम्बर मागिरहेछ त घर नम्बर पनि त्यही दिनु होला। त्यसपछि तपाईको यहाँ चाहिँ वार्ड नम्बर 18 इमेल त्यही माथिको नै सेम टु सेम कपी गरेर पेस्ट गरिदिनुस्। मोबाइल नम्बर पनि सेम टु सेम त्यही कपी गरेर पेस्ट गरिदिनुस्। घर नम्बर फेरि त्यही दिनु पर्यो भने क दिनुस्, जुन माथि त्यही घर नम्बर दिनुस् तपाईले। त्यहाँ सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरेपछि ओके। अब सबमिटमा क्लिक गर्दा तपाईले फर्स्टमा ध्यानपूर्वक सबै कुरा पढ्नु, सबै कुरा ठीक छ भने त्यसपछि एस गरिदिनुस्। एस गरिसकेपछि ओके गर्नुस्। भइसकेपछि प्रिन्टमा जानु होला। प्रिन्टमा गएपछि तपाईको एउटा न्यू ट्याब ओपन हुन्छ। त्यो न्यू ट्याबमा यो जुन छ यसलाई प्रिन्ट गर्नुस्। अगर प्रिन्टर छ भने प्रिन्ट गर्नुस्, नत्र डाउनलोडमा क्लिक गरेर डाउनलोड पनि गरेर राख्नुस्। यो डाउनलोड पछि फेरि ब्राउजरबाट नै ओपन गर्नुपर्छ। म यसलाई डेस्कटपमा सेभ गरिदिएको छु। कुनै नेम दिदिनु होला, जस्तै म आफ्नो अर्जुन प्यान नम्बर लेखिदिएको छु। सेभ। अब तपाईले पीडीएफ फाइलमा सेभ गर्नुभयो त प्रिन्टरमा क्लिक गर्नु, त प्रिन्टमा क्लिक गर्नुस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको पीडीएफ छ, त्यसलाई पीडीएफमा सिलेक्ट गर्नुस्, सेभ एज पीडीएफमा। अनि त्यसपछि तपाईले सेभमा क्लिक गर्नुस् अनि पीडीएफ फाइलमा पनि कन्भर्ट भइहाल्छ। अनि त्यसपछि के गर्नुस्, आफ्नो नेम दिनुस्, त्यसै अर्जुन प्यान नम्बर यस्तै के दिएर अनि सेभ गरिदिनुस्। सेभ गरिसकेपछि अब त्यसलाई के गर्नुस् त प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट गरेर तपाईले के गर्नुस्, नजिकको जुन मेसेज मैले पुतली स्ट्रक्चर गरेको थिएँ पुतली स्ट्रक्चरमा गएर म तपाईको त्यहाँबाट म चाहिँ प्यान नम्बर लिन सक्छु। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुस् र मेरो भिडियोलाई लाइक गरिदिनु होला। र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला कि तपाईले यसरी नयाँ खालको भिडियोहरु पाउन सक्नुहुन्छ। भिडियो हेर्नको लागि थ्यांक यू।